हेलो एभ्रिवान, वेलकम ब्याक टु दि अनदर बिगिनर फ्रेन्डली गिटार लेसन। र आज म बिगिनर साथीहरूको लागि अति नै फाउन्डेसनल, सरल अनि त्यस पछाडि इम्पोर्टेन्ट कुरा चाहिँ म भन्न जाँदैछु। त्यो चाहिँ के हो भन्दाखेरि हामीले निट एन्ड क्लिन बजाउनु पर्यो। कर्डहरू थिच्न चाहिँ थिचेको छ, तर राम्रोसँग आवाज आइरहेको पनि छैन, राम्रोसँग सुनिएको पनि छैन, स्ट्रमिङ पनि राम्रो भइरहेको छैन भनेदेखि त्यो कहिले पनि प्रोग्रेसै हुँदैन। अनि त्यो टाइम चाहिँ लम्बिँदै जाँदाखेरि बानी पनि त्यसैको नै पर्छ। त्यही भएर इनिसियल फेजेसहरूदेखि नै सिक्दै गर्दाखेरि मैले सफा तरिकामा बजाउनु पर्छ भनेर तपाईँहरूले बुझ्नु होला। एउटा सानो एक्सर्साइजबाट चाहिँ म भन्न गइरहेको छु होइन। मैले एउटा यस्तो एडेड 11th वाला चाहिँ एउटा गङ्गटो कर्ड लिइरहेको छु है। राम्रो सुनिनु पर्यो। एउटा एउटा नोटलाई चाहिँ तपाईँहरूले चाहिँ नि मजाले बजाउनु होला है। पुरा क्लियरली सुन्नुपर्छ क्या। थिचेको नोट पनि पुरा यस्तो आएछ भन्दाखेरि चाहिँ यो चाहिँ भएन क्या। तर लेफ्ट ह्यान्डले पनि मजाले थिच्नु होला। यस्तो चाहिँ सुनिनु पर्यो। ल कति राम्रो सुन्यो हेर्नुहोस् त। यसरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि मजाले आवाज आउनु पर्यो, सुनिनु पर्यो। सो यु मस्ट ट्राई इट, बेटर चेक इट आउट। पिस।